76% ऊर्जा हामी अहिले पनि परम्परागत हिसाबले प्राप्त गर्छौँ, 24% मात्रै आधुनिक ऊर्जा छ, त्यो पनि आयात गरेर, झन्डै झन्डै आधा त आयात गरेका छौँ हामीले। हाम्रो चाहिँ त्यो व्यापार घाटाको अधिकांश हिसाब पनि त्यसैसँग जोडिएको छ। त्यो चिजलाई हामीले पूर्ति गर्नुपर्नेछ, सरकारले त्यो अनुसारका योजनाहरू बनाएको छ, हिजोदेखि हामी त्यो प्रयासमा पनि छौँ। अब केही समयपछि हाम्रो विद्युत आपूर्तिमा अलिकता घरेलु योगदान बढ्दै जानेछ र केही वर्षमा हाम्रो परनिर्भरता घट्छ। र खास गरी मैले बुझेको चाहिँ अब उत्पादनको भन्दा पनि ट्रान्समिसन र वितरणको समस्या सबभन्दा धेरै हो जस्तो लाग्छ मलाई।